नेपाली कांग्रेसका संस्थापक पक्ष जिल्ला सभापतिहरूले इतर पक्षले महाधिवेशन भाड्न लागेको निष्कर्ष निकालेका छन्। बिहिबार बसेको संस्थापन पक्ष जिल्ला सभापतिहरूको बैठकले इतर पक्ष सभापतिहरूको बैठकप्रति आपत्ति जनाउँदै इतर पक्षले महाधिवेशन भाड्न लागेको निष्कर्ष निकालेका हुन्। बैठकपछि संस्थापन पक्षका कञ्चनपुर जिल्ला सभापति हरिप्रसाद बोहराले 14 महाधिवेशनलाई फोकस गरेर छलफल भएको बताउनुभयो। उहाँले महाधिवेशनको समय सकिन लागेको बताउँदै 10-12 दिनमै महाधिवेशन सिद्धाउन सक्ने बताउनुभयो। 14 महाधिवेशनलाई नै फोकस गर्ने, किनभने महाधिवेशनको समय हाम्रो सिद्धिन लागेको अवस्था र हामीले महाधिवेशन 10-12 दिनमा सिद्ध्याउन सक्छौँ। यदि काङ्ग्रेसको क्रियाशील विवाद सिद्धियो भने हामी 10-12 दिन समय 15 दिनमै हामी महाधिवेशन सिद्ध्याउन सक्ने भएको कारणले हामीसँग समय छँदैछ। अझै पनि हामीले छिटोभन्दा छिटो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने विषयलाई नै फोकस गरेका छौँ। नेपाली काङ्ग्रेस सप्तरी जिल्ला सभापति दिनेश यादवले काङ्ग्रेसले सप्तरी र 12 जिल्लालाई पनि नयाँ क्रियाशील सदस्यता दिनुपर्ने माग राखेको बताउनुभयो। उहाँले जिल्लाका केही ओडाहरूले यसमा असन्तुष्टि व्यक्त गरेको भन्दै नयाँ क्रियाशील सदस्यताबाट वञ्चित गर्ने षड्यन्त्र रोक्नुपर्ने माग गर्नुभयो। र त्यो बैठकको अर्थ हाम्रो के हो भने कि देशभरि छानबिन समिति गठन गर्यो, क्रियाशील छानबिन समिति। अहिले दुईवटा अरू केही वडाहरू भन्छ, सप्तरी जस्तो महत्त्वपूर्ण जिल्ला र 12 जस्तो महत्त्वपूर्ण जिल्लालाई क्रियाशीलबाट, नयाँ क्रियाशीलबाट वञ्चित गर्ने षड्यन्त्र गरेको छ। त्यो सम्बन्धमा हामीले यो हाम्रो सभापतिको भेलाले एउटा कुरा, हामीले सप्तरी र 12 फाइल, नयाँ क्रियाशीलको फाइल दिनुपर्छ भने हामीले एकमतले आवाज उठाएका। नेपाली काङ्ग्रेस दोलखाका जिल्ला सभापति रुद्रबहादुर खड्काले काङ्ग्रेसको 14 अधिवेशनलाई विधिसम्मत, संविधानसम्मत छिटो सम्पन्न गर्नुपर्ने बारेमा छलफल गर्नुपर्ने बताउनुभयो। उहाँले 12 र 70 जिल्लाका केही ओडाहरूमा क्रियाशील सदस्यताको विषयलाई निकालेर महाधिवेशन अल्मलाएको आरोप लगाउनुभयो। उहाँले महाधिवेशन टार्नका लागि शीर्ष नेताहरूले व्यवस्था गरिरहेको बताउनुभयो। यो अधिवेशनलाई चाहिँ अब विधिसम्मत, संविधानसम्मत छिटो सम्पन्न गर्नुपर्छ भन्ने ध्येयका साथ हामी हिजोदेखि छलफलमा छौँ। हामीले यिनै सुझावहरूको साथ हामीले केही बुझाहरू पनि हामी बनाइरहेका छौँ र हामी त्यो सार्वजनिक पनि गर्दैछौँ। र मुख्य कुरा अब अहिले जुन किसिमको भ्रमहरू छ क्रियाशीलकोलाई अल्म ल्याएर जुन विशेष महाधिवेशनमा लैजाने भन्ने जुन भ्रमहरू छ, यो भ्रममा रहनु हुँदैन भन्ने नै हाम्रो भेलाको निष्कर्ष हो। टुङ्गो लाउन शीर्ष नेताहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ र शीर्ष नेताहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ र त्यो व्यवस्था गर्नुको पछाडि यो अधिवेशन अल्मलियोस्। अधिवेशन गर्ने भनेर एउटा चाहिँ एक किसिमको चाहिँ प्रेसर दिने, तर गर्नु जुन अधिवेशन गर्नु अगाडिका जी काम त क्रियाशीलै पुरा गर्नुपर्ने हो, त्यो कामलाई रोकिराख्ने जुन प्रपञ्चहरू छ त्यो प्रपञ्चको अन्त्य होस् भन्ने नै यो छलफलको चाहिँ मुख्य मकसद हो। नेपाली काङ्ग्रेस ओखलढुङ्गा जिल्ला सभापति प्रदीप सुनवारले क्रियाशील सदस्यहरूको विवाद नरहेको बताउनुभयो। उहाँले सर्वपक्षीय रूपमा बनेको छानबिन समितिले सर्वपक्षीय रूपमै निर्णय गरेकोले विवाद नरहेको बताउनुभयो। निर्णय भइसकेको कुरा निकाल्नु अधिवेशनलाई धकल्ने कुरा मात्रै भएको उहाँको गुनासो छ। यसो मलाई लाग्छ त्यो त्यसरी चाहिँ विवाद थियो भनेदेखि त विवाद त समाधान भइसक्यो नि त। त्यसमा चाहिँ सर्वपक्षीय रूपमा तपाईँको चाहिँ त्यो जुन छानबिन समिति सर्वपक्षीय रूपमै बनिएको छ, त्यसले सर्वपक्षीय रूपमै तपाईँको चाहिँ निर्णय भइसकेको छ। अब त्यो निर्णय भइसकेको कुरालाई फेरि तपाईँको चाहिँ यो अधिवेशनलाई धकेल्ने चाहिँ त प्रयत्न मात्रै हो त्यो। नेपाली काङ्ग्रेस 12 जिल्ला सभापति जयचन्द चौरसियाले विधिसम्मत रूपमा 12 र 70 क्रियाशील सदस्यहरूको फाइल खोल्नुपर्ने बताउनुभयो। विधिसम्मत 12 र 70 जुन क्रियाशीलका फाइलहरू खोलेको छैन त्यसलाई विधिसम्मत रूपमा अविलम्ब केन्द्रीय कार्य समितिले खोला लगाउनुपर्छ। उहाँले विधिसम्मत आएका नयाँ र पुराना समावेशी भएर आएका नयाँ र पुराना सबै सदस्यहरूलाई सदस्यता दिनुपर्ने माग राख्नुभयो।